के तपाईको पनि पोखरा आसपासका क्षेत्रमा घर छ, जग्गा छ, बिक्री वितरण गर्नुपर्ने छ अथवा तपाईले चाहिँ पोखरा महानगरपालिका भित्र घर जग्गा खरिद गर्नुपर्ने छ र राम्रो रियल एस्टेट कम्पनीको खोजीमा हुनुहुन्छ भने लालपूर्जा पोखरा तपाईको विश्वासिलो सारथी हुन सक्छ। किनभने लालपूर्जा पोखराले करिबन 10-12 वर्ष अगाडिबाट घर जग्गाहरू खरिद बिक्री गर्ने काममा चाहिँ धेरै जनालाई चाहिँ सपोर्ट गर्दै आएको छ। लालपूर्जा पोखरा एज अ रियल एस्टेट कम्पनी मात्र नभएर डेभलपर कम्पनीको रूपमा पनि विकास भएको छ। कसरी भन्नुहुन्छ भने लालपूर्जा पोखराले तपाईका ठूला ठूला जग्गाहरूलाई चाहिँ खरिद गरेर आफैले प्लानिङ गरेर बिक्री वितरण पनि गरिआएको छ। तपाईलाई सस्तो रेटमा चाहिँ तपाईलाई घडेरी उपलब्ध गराउनेदेखि लिएर तपाईको ठूलो क्षेत्रफलको जग्गा छ त्यसलाई चाहिँ आफैले खरिद गरेर चाहिँ बिक्री वितरण गर्दै आएको कुरा पनि धेरैलाई चाहिँ अवगत नै छ। हाम्रो पेजमा पनि धेरैले देखि पनि राख्नु भएको छ। र लालपूर्जा पोखराले तपाईको घर जग्गाहरू बिक्री वितरण गर्नुपर्ने छ भने विथआउट कमिसन अथवा न्यून कमिसनमा पनि काम गर्छ। जस्तो कि तपाईको घर छ, जग्गा छ, त्यसलाई चाहिँ सोल्ड गर्नुपर्ने छ, तपाईले क्लाइन्ट पाइराख्नु भएको छैन तर तपाईलाई चाहिँ कमिसन कसैलाई पनि पे गर्नु मन छैन, तपाईको आफ्नै रेटमा बिक्री गर्नु मन छ भने तपाईको घर जग्गाहरूको चाहिँ भिडियोजहरू बनाएर हामी पोस्ट गर्छौं हाम्रो पेजमा चाहिँ, जहाँ चाहिँ तपाईको आफ्नै नम्बर राखिन्छ र तपाईको आफ्नै नम्बर राखिसकेपछि क्लाइन्टले डाइरेक्ट तपाईलाई चाहिँ कन्ट्याक्ट गर्नुहुन्छ र तपाईले कमिसन कसैलाई पनि पे गर्नु परेन, क्लाइन्टसँग आफैले डिल गरेर चाहिँ बिक्री वितरण पनि गर्न सक्नुहुनेछ। र होइन तपाईले कमिसन बेसमा काम गर्छु म लालपूर्जा पोखरासँगै जोडिएर काम गर्छु भन्नुहुन्छ भने पनि लालपूर्जा पोखरासँग जोडिएर काम गर्नेहरूका लागि चाहिँ लालपूर्जा पोखराको हाम्रो मेम्बर टिमबाट चाहिँ हामीले कमिसनमा हामीले फुल कमिसन नलिकन विथआउट कमिसन अथवा चाहिँ न्यून कमिसन भनौं न, थोरै कमिसन लिएर पनि हामीले काम गर्दै आएका पनि छौं। र अहिले लालपूर्जा पोखरासँग चाहिँ धेरै ठाउँमा सस्तो रेटका घडेरीहरू पनि छन्। जस्तो पोखरा वडा नम्बर 26 साइडतिर हैन, पोखरा वडा नम्बर चाहिँ 21 मा, पोखरा वडा नम्बर 33 मा र पोखरा वडा नम्बर 25 मा हामी सस्तो रेटका घडेरीहरू उपलब्ध गराइरहेका छौं तपाईहरुलाई। तपाईहरु देश बाहिरबाट हेर्दै हुनुहुन्छ भने बुकिङ पनि गर्न सक्नुहुनेछ। तपाईको टाइम अनुकूल मिलाएर चाहिँ तपाई आएर साइट भिजिट गरेर पास पनि गर्न सक्नुहुने भयो भने तपाई देशभित्रै हुनुहुन्छ, अझ पोखरा महानगरपालिका भित्रै हुनुहुन्छ भने यहाँ आएर बुकिङ गरेर बैना गरेर पनि बैनाको भाका भित्र पनि पास गर्न सक्ने कुरा पनि म यसै भिडियोज मार्फत चाहिँ तपाईलाई सूचना चाहिँ सम्प्रेषण गर्न चाहन्छु। तपाईहरु हामीसँग जोडिन चाहनुहुन्छ भने माथि दिएको कन्ट्याक्ट नम्बरमा अथवा चाहिँ हाम्रो WhatsApp नम्बरमा अथवा चाहिँ हाम्रो पेजमा डाइरेक्ट मेसेज गरेर पनि जोडिन सक्नुहुने भयो है त।